गन्तव्य त्यहाँसम्म राखेको छु जहाँ पुग्दा दुःखको अन्त्य होस् अनि सुखको सुरुवात। दिलमा गहिरो चोट अनि भाग्यमा खोट भएर होला यति अमूल्य जीवन पनि खल्लो लागेको छ। हर उदासी पछाडिको कारण प्रेम हुँदैन, अन्धकार भविष्य, जिम्मेवारी र असफलताले मान्छेलाई धेरै रुवाउने गर्छ। हदभन्दा बढी पीडा सहेपछि मान्छे मौन बस्छ। त्यसपछि न कसैसँग गुनासो गर्छ न कसैको आशा नै। चित्र र चरित्र उस्तै हुन्छन्, सजाएर राखे अमर हुन्छन् अनि बजारमा राखे व्यापार। जोसँग तिमी हाँसेको थियौ उसलाई त तिमी क्षणभरमै भुलाउन सक्छौ, तर तिमी जोसँग रोएको छौ उसलाई कहिले भुलाउन सक्दैनौ। मलाई कसैसँग केही गुनासो छैन, सायद म हिँडेको बाटो नै गलत थियो, जोडेका नाताहरू अनि म स्वयं नै गलत थिएँ। केही मिल्यो अनि केही मिल्दा मिल्दै छुट्यो। सपना थियो सायद जो आँखा खोल्दा खोल्दै टुट्यो। कसैको मिठो बोलीमा मक्ख परेर धेरै विश्वास नगर्नु। मान्छेहरू आजकल समय बिताउन आउँछन्, जिन्दगी होइन। आकाश जस्तै सुनसान छ जिन्दगी अनि तारा जस्तै छरिएका छन् सपनाहरू। सुन्दरता त केवल समयको आकर्षण मात्र न हो, मन जित्न त व्यवहार नै राम्रो हुनुपर्छ। एक्लो प्रयासले सम्बन्ध बलियो बनाउन सकिने भए बालुवालाई पनि किन सिमेन्टको आवश्यकता पर्थ्यो र? जिन्दगी उमेरले होइन अनुभवले चल्छ। एकअर्कालाई लात हानेर होइन, एकअर्काको हात समाएर अघि बढ्छ।